ले हिजो गरिएको भनिएको निर्णयको आधिकारिकताका बारेमा हामी त्यो पत्रको प्रतीक्षा गरिराखेका छौँ। उहाँहरूको निर्णयको आधिकारिक प्रतिको जानकारी भइसकेपछि मात्रै पार्टीले आफ्नो औपचारिक धारणा तय गर्नेछ। तर हामी के सोच्छौँ भने दलको ऐनले एउटा स्पष्ट व्यवस्था गरेको सन्दर्भमा प्रारम्भमै निर्वाचन आयोगले सही ढङ्गले निर्णय प्रक्रियामा जानु उपयुक्त हुन्थ्यो र त्यसो किन गरिएन भन्ने प्रश्न चाहिँ हाम्रो छ। तर पनि संवैधानिक अङ्गको रूपमा निर्वाचन आयोगले स्वतन्त्र र निष्पक्ष ढङ्गले कानुनसम्मत निर्णय गर्नुपर्ने भएको कारणले अन्तत हाम्रो पार्टीले आधिकारिक पार्टी भएको कुरामा त कुनै विवाद छैन र निर्वाचन आयोगले त्यो फैसला गर्नेछ भन्ने कुरामा पनि हामीलाई कुनै दुविधा छैन। तर अनावश्यक ढिलो गर्ने र आशंका पैदा गर्ने काम चाहिँ कुनै कोणबाट पनि नहोस् भन्ने हामी चाहन्छौँ। मैले अघि नै भने निर्वाचन आयोगले निर्णय प्रक्रियालाई लम्ब्याउनु वा आशंका उत्पन्न हुने कुनै काम गर्नुपर्ने आवश्यकता छैन। दुविधामा निर्वाचन आयोग बस्नु पर्दैन। निर्वाचन आयोगले छिटै र कानुन समेत निर्णय गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। हामी त्यो कुरालाई निर्वाचन आयोगको पछिल्लो निर्णयको प्रति हेरिसकेपछि हामी आवश्यक कदम उठाउँछौँ, आवश्यक निर्णय गरेर अगाडि बढ्छौँ।